नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले एकदमै सिम्पल डिजाइनमा र सजिलो बुनाइमा र छिटो तयार हुने बुनाइमा मैले हाफ मोजा लिएको छु। यो डिजाइन चाहिँ तपाईहरुले लेडिजले बुने पनि हुन्छ र जेन्ट्सको लागि बुने पनि हुन्छ। मैले चाहिँ आफ्नै लागि बुनेको र यो मैले जुत्तासँग लगाउन मिल्ने बनाएर यति छोटो बनाएको। तपाईहरुले चाहिँ यही बुनाइमा एकदमै यो भागलाई बढाएर माथिसम्म तपाईलाई जति आवश्यक पर्छ त्यतिसम्म बनाउन सक्नुहुनेछ। यसमा चाहिँ मैले कुनै पनि बुट्टा राखेको छैन, सिम्पल छ र एकदमै राम्रो पनि छ, हेर्न सक्नुहुन्छ र बुन्न पनि सजिलो छ। मैले यसमा कति घर राखे र कसरी बुने कसरी तयार गरे सबै बुनाइ चाहिँ आजको भिडियोमा सिकाउँदै छु। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै आजको बुनाइ सुरु गर्छु। मैले चाहिँ खुल्ला 10 नम्बरको काँटीले बुन्दै छु र यसलाई तपाईहरुलाई जति नम्बरको काँटीले बुन्दा पनि हुन्छ। यसमा मैले 50 घर राख्छु। सुरुमा यसरी राख्ने अनि 50 घर 1 2 चोटी बेरियो अनि सरासर घर राख्ने। 1 घर यसैलाई गर्छु म। त्यसपछि 50 घर गराउँछु यसरी। यसमा 50 घर राखिसके। अब मैले यसमा एकदमै सजिलो तरिकासँग सिकाउँदै छु। यसको बर्डर चाहिँ 1 घर उल्टो 1 घर सुल्टो बनाउँछु। एउटा काँटी ठुट्ने, त्यसपछि 1 घर उल्टो 1 घर सुल्टो बनाउने, 1 घर ठुट्ने, धागा अगाडि लिएर 1 घर उल्टो 1 घर सुल्टो, 1 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो, 1 घर उल्टो, धागा अगाडि लिएर अनि 1 घर सुल्टो, धागा पछाडि लग्ने अनि प्रत्येक घरमा एकचोटी धागा अगाडि गराएर बुन्ने, एकचोटी धागा पछाडि गराएर बुन्ने। यसरी 1 घर उल्टो 1 घर सुल्टो गरेर पुरा गर्ने। अन्तिमको घर उल्टो भए उल्टो, सुल्टो भए सुल्टो गरेरै पुरा गर्ने। अब सुरुको लाइन यसरी बुनिसपछि दोस्रो लाइन पनि सेम त्यसै गरी बुन्ने। अब चाहिँ कहाँनिर उल्टो कहाँनिर सुल्टो बुन्ने पनि छुट्टिसकेको छ। 1 घर ठुट्ने, फेरि उल्टो घर देखिरहेको छ, उल्टै बुन्ने। अनि यो सुल्टो घर देखिरहेको छ, यसले धागा पछाडि गराएर सुल्टो बुन्ने। सेम बुनाइ छ र 1 लाइन 2 लाइन बुनिसकेपछि कहाँनिर उल्टो कहाँनिर सुल्टो बुन्ने पनि छुट्टिहाल्छ। यसरी 1 लाइन सुल्टोपट्टि 1 लाइन उल्टोपट्टि बुनिसकेपछि कहाँनिर सुल्टो बुन्ने र कहाँनिर उल्टो बुन्ने छुट्टिहाल्छ। अब चाहिँ जहाँनिर सुल्टो बुनाइ छ त्यहाँनिर सुल्टो बुन्ने र जहाँनिर उल्टो बुनाइ छ त्यहाँनिर उल्टो बुनेर अलिकति बर्डर पुरा गर्ने। मैले यसै गरी दुवैपट्टि बुनेर यसको बर्डर पुरा गर्छु। मैले चाहिँ यतिसम्म बनाइसकेको छु। अब 50 घर छ। 50 घरमा मैले 20 घर योतिर उल्टो बुन्छु, 20 घर योतिर उल्टो बुन्छु र 10 घर बिचमा सुल्टो बुन्छु। अहिले यो जुन यो साइड छ यो उल्टो भाग हो। तल तीर लगाएको ठाउँमा तपाईले हेर्न सक्नुहुन्छ यो उल्टो हो र यो सुल्टो हो। त्यसैले अहिलेको लाइन मैले सरासर सबै घरलाई उल्टो उल्टो बुन्छु। मैले बर्डर कति बुने भनेर पनि नापेन, किनकि बर्डर मैले नाप्दैन।
तपाईले जति आवश्यक छ त्यति बुन्न सक्नुहुन्छ। यसरी बोर्डर पुरा गरिसकेपछि सबै घर उल्टो उल्टो बुन्ने। त्यसपछि अब फेरि 20 घर उल्टो, यो चाहिँ सुल्टोपट्टि हो। एक घर यसैलाई गर्ने, त्यसपछि धागा अगाडि गराउने अनि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 घर उल्टो अनि योतिर 20 घर उल्टो, 20 मा 10 घर चाहिँ सुल्टो बुन्ने। धागा पछाडि गराउने अनि 1 2 3 4 5 6 7 8 9 10 10 घर सुल्टो अनि योतिर फेरि 20 घर उल्टो। धागा अगाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 अनि 20। अब सुल्टोपट्टि प्रत्येक राउन्डमा योतिर 20 घर योतिर 20 घर उल्टो बुन्ने र 20 मा 10 घर सुल्टो बुन्ने। तर उल्टोपट्टि चाहिँ सबै घरलाई सरासर उल्टो बुनेरै पुरा गर्ने। यसरी सबै उल्टो बुन्ने। यसरी मैले यसलाई यतिसम्म बुनिसकेको छु। यो चाहिँ तपाईहरुलाई जति लामो बनाउनुहुन्छ त्यही माथिसम्म जाने हो। मैले चाहिँ धेरै लामो बनाएको छैन, ठिक्कको बनाएको छु, त्यसैले मैले यति नै बनाएँ। अब यति बनाइसकेपछि तपाईहरुले घटाउन सक्नुहुन्छ। तपाईहरुले यसरी आफ्नो खुट्टाको नाप लिएर यो जुन यो बोर्डर छ यो तिरकोलाई माथितिर कतिसम्म लग्ने भनेर चाहिँ तपाईहरुले आफै ख्याल गर्न सक्नुहुन्छ। जतिसम्म लामो बनाउन चाहनुहुन्छ त्यति नै यो भाग लामो बुन्दा हुन्छ, केही फरक पर्दैन। मैले चाहिँ यति नै कुर्कुच्चा बस्छ होला अनि यति नै माथितिर जान्छ होला। मैले चाहिँ नापेर घटाउँछु। मैले चाहिँ यहाँनिर ठिक 7.5 इन्च भइसकेपछि मैले यसलाई घटाउन सुरु गर्दैछु। थोरै घटाउने, धेरै सबै यो पुरै घर घटाउनु पर्दैन, थोरै घटाउने। अनि त्यसपछि सिलाएपछि यो एकदमै सजिलोसँग मोजाको डिजाइन तयार बन्छ। अब यसलाई घटाउँछु मैले। मेरो योतिर 20 घर योतिर 20 घर र योतिर यहाँनिर जुन यो छ यहाँनिर 10 घर छ। अब मैले
20 घरलाई सरासर बुन्छु उल्टो। यसरी 20 घर उल्टो बुन्ने र मैले यो उल्टो भागपट्टिबाटै घटाउँदै छु। उल्टो बुनिसकेपछि अब यहाँनिर 10 घर छ बीचमा। सुरुमा मैले 1 2 3 1 2 3 घरलाई उल्टो बुने। अब मैले बीचमा 1 2 3 4 घरलाई एक घर बनाउँछु र योतिर पनि 3 घर छोड्छु। बीचमा 4 घरलाई एकैचोटि एक घर बनाउने। यसै गरी उल्टोपट्टिबाटै यो घटाउँदै लग्नुपर्ने छ, त्यसैले 4 घरलाई एक घर बनाउने। त्यसपछि योतिर सबै सरासर उल्टो बुन्ने। त्यसपछि अब योतिर पनि यो उल्टो भागलाई सरासर बुन्ने। त्यसपछि अब 1 2 3 4 5 6 7 घर सुल्टो बन्न आए। अब यो एक घरलाई सुल्टै बुन्नुस् अहिले। त्यसपछि अब 1 2 अनि 3 4 5 5 घरलाई एक घर बनाउनु पर्ने छ। यहाँनिर हेर्नुस्, अब सुरुमा 3 घर थुट्नुस् अनि फेरि 2 घर थुट्नुस्। त्यसपछि 2 घरलाई चाहिँ यो पट्टिबाट यसले टिप्नुस्। अनि 3 घरलाई चाहिँ यो भित्रपट्टिबाट यसले टिप्नुस्। त्यसपछि अब योतिरको 2 घरलाई यसैमा राख्नुस्। यस्तो गराइसकेपछि अब यहाँनिर 1 2 3 4 5 घर हुन्छ। 5 घरलाई एकैचोटि सुल्टो बुनिदिनुस्। यो जुन बटारिएको घर छ यो भरिलाई यो एकतिर एक घर छ, यसलाई केही नगराउने। यहाँनिर 5 घर गनेर सुल्टो बुनेर पाँचौँै घरलाई एक घर बनाउनुस्। यसरी त्यसपछि एक घरलाई पनि सुल्टो बुनिदिनुस्। अनि योतिर सबै उल्टै उल्टो बुन्नुस्। यति बनाइसकेपछि बीचमा सुल्टो 3 घर मात्रै बचेको हुन्छ। अब यो पट्टि फेरि 20 घर उल्टोलाई उल्टै बुन्नुस्। त्यसपछि अब यो 20 को एक घर अनि योतिरको सुल्टो एक घर, योतिरको सुल्टो एक घरलाई 3 घरलाई एक घर बनाउनुस्। यसरी 3 घरलाई एक घर बनाइसकेपछि यो सुल्टो भागभरि यसरी घटेर सकिसक्यो। अब जति यो 20 घर छ र यो 20 को एक घर गरेर 21 घर छ, यसलाई एकैचोटि तपाईहरुले बन्द गर्न सक्नुहुन्छ। यसरी यो उल्टोपट्टि फर्काउनुस्। यसरी
ए। त्यसपछि अब तपाईहरुले योतिरको 2 घर योतिरको 2 घर गरेर 4 घरलाई सँगसँगै बुनेर यहाँनिर कम्प्लिट गर्नुस्। जस्तो कि म यहाँनिर तपाईहरुलाई देखाउँदै छु बुनेर। अब अर्को काँटीले बुन्नुस्। यहाँ छ घर बुन्नेवाला। अब योतिरको 2 घरलाई यसमा राख्नु सुरुमा। यसरी अनि यसलाई यत्तिकै राख्दिनुस्। यसमा राख्नुस् अब योतिर बुन्नेमा। यसरी राखिसकेपछि 4 घरलाई एकैचोटि बुन्नुस्। 1 2 3 4। सुरुमा 4 घरलाई बुन्ने, त्यसपछि अब फेरि 5 घरलाई सँगसँगै बुन्ने। फेरि यसलाई यसैमा राख्नुस् यो बुनेकोलाई अनि योतिरबाट 2 घर ल्याउनुस्। दुई घर लिइसकेपछि फेरि यी 2 घरहरूलाई यसमा राख्नुस्। अनि अब 1 2 3 4 5 5 घरलाई एक घर गराउने। अब पनि फेरि यसलाई यसैमा राख्ने। अनि फेरि योतिरबाट 2 घर यसमा राख्ने। अनि फेरि यहाँको 2 घर यो 1 घर अनि यहाँको 2 घर गरेर 5 घरलाई एकै घर बनाउने। यसै गरेर अर्को काँटीको 2 घरलाई योतिर ल्याउँदै फेरि योतिरको काँटीसँग 5 घरलाई एक घर गराउँदै गरेर सबै घरलाई बिट मारेर सक्नुस्, बुनेर सक्नुस्। एकचोटीमा 5 घर बुन्दै जाने। 1 2 योबाट आयो, त्यसपछि यो 1 घर अनि फेरि 2 योतिरबाट। यो चाहिँ यसरी बिट मर्दै जान्छ र यो सुल्टोपट्टि चाहिँ यस्तो सेप बन्दै जान्छ। मैले सबै घरलाई यसै गरी बिट मारेर यहीँसम्म लैजान्छु। अब यसरी सबै एकैचोटि घर मार्दा यस्तो सेप बन्न आउँछ। त्यसपछि अब यसलाई चुडाउने। अनि 1 घर बचेको हुन्छ यसमा राखेर कसिदिने। त्यसपछि यही उल्टोपट्टिबाटै यसलाई सिलाउँदै लैजाने। यो यसरी यस्तो सेप बनेर लगाउँदा बन्ने गर्छ। अब कुर्कुच्चाको सेप तपाईको यहाँदेखि यहाँसम्मको कति लम्बाइ छ त्यही अनुसारको हुनुपर्छ। यति जति भयो भने यहाँनिर कुर्कुच्चा बस्न आयो भने तपाईहरुको यो माथितिर भाग बन्ने गर्छ माथितिरको। त्यसैले अब यसलाई सरासर सिलाउनुस्। अब तपाईहरुले आफ्नो पैतलादेखि कुर्कुच्चाको भागसम्म यसैले नाप्न पनि सक्नुहुन्छ र यसलाई यसरी गराउने अनि यो यसरी सिलाउँदै जाने हुन्छ। त्यसपछि तपाईको पैतलादेखि कुर्कुच्चाको भागसम्म कति हुन्छ त्यहाँसम्म चाहिँ सरासर सिलाउने। 6 इन्च कुर्कुच्चाको भाग छ भने तपाईहरुले यहीँनिर 6 इन्च यसरी 6 इन्चमा तपाईहरुले कुर्कुच्चाको सेप चाहिँ सिलाएरै बनाउनु पर्छ। मैले यहीँनिर बनाउने छु। मेरो यति नै छ। मैले यहीँनिर बनाउने छु
र तपाईहरुले यसरी नाप्ने बेला गाह्रो मान्नुभयो भने पनि सुरुमा यस्तो गराउने अनि यसलाई नछोड्ने, यसै गरी नापेर यसरी नाप्दा चाहिँ 4.5 इन्च हुनेछ र तपाईहरुले यसरी यो चुच्चो बनाएर यो भाग माथितिर जान्छ, त्यसैले यसरी नाप लिनुभयो भने चाहिँ 6 इन्च बन्छ। यसरी मैले 4.5 इन्च योदेखि यो भागसम्म 4.5 इन्चमा मैले कुर्कुच्चाको भाग बनाउने छु र यो भाग चाहिँ मेरो माथितिरको भाग हुनेछ। अब सिलाउने बेला यो साइड भरि सबै सरासर सिलाउनुस्, तर जब यहाँनिर कुर्कुच्चाको भागसम्म आउँछ त्यहाँनिर अलिकति खुम्चाएर सिलाउनु पर्छ। हेर्नुस् अहिले चाहिँ सरासर सिलाउनुस्। यसरी गराउने, यसरी 4.5 इन्चसम्म सरासर बुन्ने। अब यहीँनिर कुर्कुच्चाको भाग बनाउनु पर्छ। अब कुर्कुच्चाको भाग बनाउनलाई यहाँसम्म सिलाउनु भयो, अब योतिर फर्काएर यहीँनिर खुम्चो बनाउनु पर्छ। तपाईले यो सम्म चाहिँ नकसेर सरासर सिलाउने। त्यसपछि एक घर, 2 घर, 3 घर अनि 4 घर, प्रत्येक घरलाई टिपेर 4 घरलाई यसरी योतिर फर्काएर बुनेर यसलाई चाहिँ एकदमै कसिलो बनाएर यो खुम्चाउनु पर्ने हुन्छ। यहाँनिर एकदमै कसिलो गराएर खुम्चाउनुस्। यसरी यो खुम्चो भाग गराउनुस्। यो खुम्चाएपछि योतिर यस्तो खुम्चिएको शेप आउँछ, यही नै कुर्कुच्चाको भाग हुनेछ। यसरी खुम्चाएर सिलाउने। यो खुम्चिसकेको छ, यो सुल्टोपट्टि अहिले हेर्न सक्नुहुन्छ। अब यहीँनिर तपाईले गाँठा पार्दिनुस् 1-2 चोटि, यो दायाँ बायाँ नसर्कियोस् भनेर, योतिर पनि नसर्कियोस् र योतिर पनि। त्यसपछि अब योतिर चाहिँ सिम्पल सिलाइ गर्ने। यसरी सरासर योतिर सिम्पल सिलाइ गरेर सक्ने। त्यसपछि योतिर लगाएको धागा हुन्छ, यसैसँग गाँठो बनाएर बन्द गर्ने। अब यति भइसकेपछि यसको शेप यस्तो बनेको छ। अब यसलाई सुल्टोपट्टि फर्काउनुस्। अनि यो खुम्चिएको भाग चाहिँ यसरी कुर्कुच्चा बन्छ र यो भाग चाहिँ माथितिरको शेप बन्छ।
यसरी अब मैले यो लगाएर देखाउँछु। यसरी चाहिँ यो राम्रो मोजाको डिजाइन बन्ने गर्छ। यो चाहिँ तपाईहरुले जुटासँग पनि लगाउनु बन्छ। मैले चाहिँ जुटाको साइजमा जुटासँग लगाउन मिल्ने गरेर बनाएको। तपाईहरुले चाहिँ यही बुनाइमा यसलाई बढाएर माथिसम्म पनि लगाउन सक्नुहुन्छ। यसरी तपाईहरुले एकदमै राम्रो खालको मोजाको डिजाइन एकदमै सिम्पल रूपमा बनाउन सक्नुहुन्छ। हजुरलाई आजको यो मोजा डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा म फेरि उपस्थित हुने नै छु। नमस्ते।